मलाई छोडेर जानु तिम्रो आफ्नो कुरा हो, तिमी गइसकेपछि म के हुन्छु त्यो मेरो कुरा हो। मलाई छोडेर जानु तिम्रो आफ्नो कुरा हो, तिमी गइसकेपछि म के हुन्छु त्यो मेरो कुरा हो। रुनु वा हाँस्नु वा विरहमा बस्नु त्यो मेरो कुरा हो, दुख्नु या नदुख्नु यो मेरो कुरा हो। तिमी गइसकेपछि तिमीसँगै सबै थोक नजान सक्छ, केही यादहरू रहिरहन सक्छ, केही अनुभूतिहरू रहिरहन सक्छ, केही पीडाहरू रहिरहन सक्छ। पहिरो गइसकेपछि पनि जसरी रहिरहन्छ अर्को पहिरोको खतरा, भूकम्प गइसकेपछि पनि जसरी रहिरहन्छ पराकम्प, त्यसरी नै रहिरहन सक्छ मेरो हृदयमा प्रेम। हुरीपछि लडेका बुट्यान र रुखहरू, बाढीपछि अलपत्र परेका बगरहरू, चट्याङपछि तिमी लागेका आँखाहरू त्यो अर्कै कुरा हो। तिमी गइसकेपछि तिमी कहाँ गयौ त्यो तिम्रो कुरा हो, तिमी गइसकेपछि म कहाँ रहेँ त्यो मेरो कुरा हो। हरेक रात ताराहरू गनेर बस्नु, हरेक क्षण छटपटीमा बाँच्नु त्यो मेरो कुरा हो। सर्वत्र पोखिएर रित्तिनु वा कतै जमेर बस्नु त्यो मेरो कुरा हो। घोर अन्धकारको चरम कोलाहलमा हराउँछु, टुक्रिन्छु, खण्डित हुन्छु, रहन्छु वा बिलाउँछु त्यो मेरो कुरा हो। ए छोडी जाने मायालु, नजानु तिमी गइसकेपछि केवल मलाई थाहा छ म के भएको छु। नजानु तिमी गइसकेपछि केवल मलाई थाहा छ म के भएको छु, म के भएको छु।